हत्या जस्तो लाग्छ कि आत्महत्या जस्तो लाग्छ अब यो हत्या नभएको भए ऊ किन फरार हुन्थ्यो यो सुरत चौधरी भन्ने चाहिँ बाइक पनि चलाउनु नजान्ने केटा मृतक मेरो भतिज पर्छ एउटा ट्र्याक्टरमा बेल्चा चलाएर खाने मजदुर केटा हो हैन ज्यामी काम गरेर खाने राजकुमारले लगेको छ उनलाई उनले त्यो उसको बाइक त्यो मेरो भतिजोको ठाउँमा छोडेर ऊ फरार किन भयो म एउटा प्रश्न तपाईलाई जोड्न चाहन्छु उहाँले चाहिँ केही नपढी मैले ल्याप्चे हानेको भन्नुभयो उहाँ मृतकको बुवाले हैन आफै मरेको है तपाईको छोरा हैन एक्सिडेन्ट भएर मरेको है भनेर चाहिँ त्यो लेखेकोमा गरेको भए त कुरा सकियो त्यही नै त्यो त अब सकियो नि अब न्याय के उनीहरू उम्किने मौका हुने भयो होइन अनि त्यहाँबाट उहाँलाई चाहिँ अब भित्र के भने के अब त्यो पढेर सुनाए सुनाएन त्यो थाहा भएन मलाई होइन अनि त्यसपछि उहाँ अब चाहिँ सिग्नेचर गर्न नजान्ने मान्छे अब ल्याप्चे हान्न पठायो होला त्यहाँ चाहिँ कुनै त्रुटि गरेर चाहिँ उहाँ के अरे अप्ठ्यारो अवस्था बनाएर चाहिँ के अरे ढाकछोप गर्न त्यो गर्नुभयो भने हामी जान्दैनौँ तर त्यो भित्रको कागज के थियो कस्तो हामीले पनि पढिएन अब त्यतिखेर सुरुमा अब सही सिग्नेचर गर्ने बेलामा उसले पनि मलाई खोजेन मैले पनि उसलाई खोजिनँ अब उनीहरूले काम सकिसकेर पछि म पुगेको होइन अब के लेखेको छ के लेखेको छैन अब उहाँहरूले उठाएर लास लगिसकेपछि अनि म पनि पछि पछि गएको हो मैले केही नबुझिकन म पछि पछि गएको र आज हामी मोरङको सुन्दर हरैचमा छौँ र हिजो भर्खरै मात्र एउटा यस्तो चाहिँ घटना घटेको थियो त्यसको फलो अप तपाईँहरूले हामी अगाडि पनि देखाइसकेका छौँ र सँगै हिँडेको साथी एकजनाको हत्या भयो भने उहाँ जो तपाईँ यति बेला क्यामेराको स्क्रिनमा देखिरहनु भएको उहाँको छोरा विदेशबाट आएको 7 दिन मात्र भएको थियो उहाँको छोरा भने यति बेला लापत्ता भएको छ आखिर उहाँको छोरा कहीँ भाग्नुभयो कहीँ फरार हुनुभयो या फेरि जसरी एउटा सुरज चौधरीलाई हत्या गरेको थियो त्यसरी नै हत्या गरियो अहिलेसम्म केही भने पत्ता लाग्न सकेको छैन र यो विषयमा तपाईँहरूलाई स्थलगत रिपोर्टिङको लागि यति बेला हामी मोरङको सुन्दर हराइचमा आइपुगेका छौँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट राख्न नभुल्नुहोला र यति बेला भने हामी मोरङको सुन्दर हरैचा 5 मा छौँ अहिलेसम्म छोरा छैन रजुवाले लगेको लान त उसैले लगेको उसैले मारो होला नि छैन भागेको छ जस्तो मेरो छोरालाई मार्यो त्यस्तै उसको पनि हामी गर्न चाहन्छु उसलाई दर्शकवृन्द उहाँ चाहिँ जो मृतक हुनुभएको थियो उहाँको मम्मी हुनुहुन्छ हजुरको नाम चाहिँ सुनिता चौधरी तपाईँको एउटै छोरा अरू पनि आमा हुनुहुन्छ आमा यता आमालाई जोड्न चाहे म आमा नमस्ते नमस्ते जस्तो उहाँको लास्ट चाहिँ कस्तो अवस्थामा भेटेको थियो आमा त्यही खोलामा मात्र हेरेको हामीहरू खोलामा मुन्टे चाहिँ गाडेको थियो अनि त्यो लास चाहिँ यसो एकदम सबै चप्पल सपल सबै लाएकै थियो राम्रै थियो है सबै खालि मुन्टो चाहिँ गाडेको थियो मुन्टो चाहिँ गाडेको थियो मुन्टो चाहिँ गाडेको थियो अनि मान्छे चाहिँ यसो एकदम मजाले सुतेकै जस्तो थियो है दर्शकवृन्द सुरज चौधरीको चाहिँ हत्याको आशंका गरिएको जो बाइक चलाउनेको आफ्नै भाउजू हुनुहुन्छ उहाँ चाहिँ भाउजूसँग चाहिँ कुराकानी गरिनेछ उहाँको चाहिँ श्रीमान अहिले हिरासतमा हुनुहुन्छ नमस्ते बहिनी जस्तो तपाईँको त्यो बाइक जुन थियो नि त्यहाँनिर लडेको अवस्थामा जुन बाइक देखिएको थियो नि त्यो बाइक चाहिँ कसको तपाईँको श्रीमानको अथवा तपाईँको दाइको कसको थियो त्यो बाइक चाहिँ हाम्रो श्रीमानको नाममा हुनुहुन्छ त्यो बाइक त्यतिखेर चाहिँ अनि त्यो दाइ चाहिँ कता जानुभएको थियो तपाईँको श्रीमान चाहिँ त्यतिखेर राति कता जानुभएको थियो घरमै हुनुहुन्थ्यो अनि त्यो बाइक चाहिँ कसरी त्यहाँ पुग्यो त्यो बाइकले चाहिँ चलाउँदै हुनुहुन्थ्यो भाइ चाहिँ हुनुहुन्थ्यो भाइ देवर कति भाइ हो तपाईँ तपाईँको छोरा हो त्यतिखेर राति छोराले चाहिँ म कता जान्छु के भन्नुभयो साथी घर जान्छु भन्यो साथीको घर जान्छु भन्यो अनि त्यसपछि 4 बजे यहाँबाट हिँड्यो अनि साथी घर जान्छु अनि आएकै थिएन राति अनि तपाईँहरूलाई थाहा भएन त्यो बाइक त्यहाँ छ यताउति भनेर बिहानमा मात्रै थाहा भयो ओबी अनि बाइक त त्यहीँ छोडिएछ नत्र छोराले त एक्सिडेन्ट भयो म यहाँ छु भनेर चाहिँ भन्नु भएन उहाँले छोराले भनेन अहिले छोरा चाहिँ कता हुनुहुन्छ अहिले अब कता न कता थाहै छैन है त्यो अलिकति झै झगडा गर्ने अलिकति भर्खर विदेशबाट आएको साउदीमा हिजो एक हप्ता भयो आएको त्यस्तो तपाईँको देवार जाँडसी खाने अथवा झै झगडा गर्ने थियो कि थिएन पहिला त रक्सी खान्थ्यो हो अरू त खाँदैन थियो अब कहिले काहीँ साथीसँग
अलिअलि झगडा गर्थ्यो तर होइन तपाईँको छोराले चाहिँ त्यसरी चाहिँ तपाईँको छोराले बाइक लिएर गयो बाइक त त्यहाँ भेटियो छोरा हुनुहुन्न अहिले होइन छोरासँग जो साथी गएको थियो त्यो साथीको त लास भेट्यो त्यहाँनिर होइन मृत अवस्थामा भेट्यो नि त बुवा कतै तपाईँको छोराले मारेको त होइन अब के थाहा त अब रातिको कुरा हामीले सुतिराखेको थियो हाम्रो छोरा मार्यो कि बा तपाईँको श्रीमान चाहिँ घरमै थियो कि घरमै हुनुहुन्थ्यो के यहाँनिर अब त्यत्रो अब भाइ निस्किँदाखेरि बाइक नलैजा भनेन दाइले सुरज चौधरीलाई चाहिँ हत्या गरेर खोलामा फालिएको अवस्थामा चाहिँ भेटिएको भनेर आशंका गरिएर गरिएको अवस्था छ यहाँ जुन सुरज चौधरी हुनुहुन्छ उहाँलाई चाहिँ हस्पिटलमा लिएर जुन उहाँको सप हस्पिटलमा लिएर जानु भएको थियो जुन दिदी हुनुहुन्छ उहाँ दिदी आज प्रत्यक्ष मिडियामा आउनु भएको छ र उहाँ दिदीलाई म सबैभन्दा पहिला स्वागत गर्न चाहे दिदी नमस्ते छ तपाईँलाई नमस्ते जस्तो तपाईँले उहाँको लास लिएर जानुभयो मृतकको लास लिएर जानुभयो लासको अवस्था चाहिँ कस्तो थियो निलडाम यताउति चोट के कस्तो थियो मैले त्यो देख्नु पाइनँ होइन अब मेरो पनि घर त यहाँ होइन मेरो चाहिँ सुन्दर हरैजा चार हो होइन सुन्दर हरैजा चारमा बस्छु हजुर हजुर बिहान मैले 7 बजेतिर जानकारी पाएँ हिजो बेलुकाको घटना थिएछ होइन बुधबार बेलुका 11:30 बजे सुरज चौधरीलाई 11:30 बजे अब यो मृतकको घरबाट यो सुन्नमा आएको कुरा हो होइन अनि त्यहाँदेखि 7 बजे भोलिपल्ट बिहिबार मैले बिहान थाहा पाएँ बिहिबार मैले बिहान थाहा पाएर म त्यो स्थिति घटना स्थितिमा म गएर हेर्दाखेरि लासको अवस्था कस्तो थियो भने घोप्टो परेर खुट्टा अब यस्तो देखेको हजुर पुगे देखेको सत्य तथ्य त्यही हो पुलमाथि बाइक लडिरहेको थियो पुल मुनि मान्छे लडिरहेको थियो कसले घटाएको घटना आँखाले देखिएन तर धेरैजनाले के भन्थ्यो यदि एक्सिडेन्ट हो भने त त्यो बाइकमा टुटफुट हुनु पर्थ्यो त्यो बाइकलाई कोरकार हुनु पर्थ्यो अथवा भुइँतिर पनि अलिकति कोरेको हुनु पर्थ्यो हजुर हजुर त्यो केही पनि छैन केही पनि छैन त्यो त टुर्लुको लडेको मात्रै छ बाइक मान्छे पनि अब जस्तो कुर्सीबाट लड्दा त छटपटेर अलिकति हात खुट्टा बाँगिन्छ भने त्यहाँ चाहिँ सलक्कै छ उसको दुइटै खुट्टामा चप्पल पनि छ हजुर ऊ घोप्टो अवस्थामा छ अब त्यो मारेको होइन आँखाले देखिएन शङ्कात्मक चाहिँ अब जसले लगेको छ बेलुका 11:30 बजे राति अब उहाँकै बाइक छ र उहाँ फरार भएकोले गर्दा उहाँ माथि शङ्का भएको तपाईँलाई जस्तो हत्या जस्तो लाग्छ कि आत्महत्या जस्तो लाग्छ अब यो हत्या नभएको भए ऊ किन फरार हुन्थ्यो होइन अब जस्तो कि अब दुईजना अब त्यो केटोले चाहिँ भने अब यो सुरज चौधरी भन्ने चाहिँ बाइक पनि चलाउनु नजान्ने केटा होइन सुन्नुमा आएको आँखाले त देख्दिनँ हुनुमा साइडमा मेरो भतिज पर्छ हेर्नुहोस् होइन मृतक मेरो भतिज पर्छ अनि अब ऊ बाइक पनि चलाउनु नजान्ने ऊ एउटा ट्र्याक्टरमा बेल्चा चलाएर खाने मजदुर केटा हो होइन ज्यामी काम गरेर खाने अनि तपाईँको अब ऊ बाइक चलाउनु नजान्ने ऊ बाइक धनीले स्वयं आएर राजकुमारले लगेको छ उसलाई उसले त्यो उसको बाइक त्यो मेरो भतिजोको ठाउँमा छोडेर ऊ फरार किन भयो उसले जानकारी दिएको भए हुन्थ्यो नि त होइन जस्तै पनि मातेर अब दुवैजना सपोज एउटा मातेको थियो अरे अनि अब ऊ लडो उसले त एउटाले चिच्याउनु सक्दाखेरि पनि उसको घरमा सुन्ने अवस्था छ नि त नजिक त्यति छ त ऊ किन बोलेन उसले किन गुहारेन ऊ किन फरार भयो मात्रै हो शङ्का त्यति आँखाले त देखिएको छैन होइन त्यतिमा त अब जुन चाहिँ लाटो जसले नजाने अनपढले पनि शङ्का चाहिँ गर्छ अब त्यो हो होइन दुर्वसत्य अब उसैलाई भेट्दा मात्रै थाहा हुन्छ अब हामीलाई चाहिँ थाहा भएन त्यति शङ्का तपाईँहरूलाई छ र गाउँलेलाई शङ्का छ भने किन त्यो उहाँमाथि चाहिँ किटानी जारी गरिएन त अहिलेसम्म अब पोस्टमार्टममा र यहाँको अब प्रतिनिधिहरूले भन्नुभएको छ अब मुचुल्का मचार लगाए मुचुल्का उठाएर लगाएको छ अब पोस्टमार्टमको रिपोर्ट आउँछ त्यस पछाडि अब पोस्टमार्टममा के हुन्छ रिपोर्ट त्यही अनुसारले जानुपर्छ पोस्टमार्टममा चाहिँ यो हत्या होइन एक्सिडेन्ट नै भएर उहाँको ज्यान गएको भनेर चाहिँ त्यस्तो खालको रिपोर्ट आयो भने तपाईँहरू के अब त्यो त कानुनी प्रक्रियामा जानुपर्छ कानुनले जे भन्छ त्यही नि अब कानुनभन्दा माथि हामी छैनौँ होइन कानुनले जे भन्छ त्यही गर्नु पर्ला अब जबरजस्तीले पनि नहोला त्यहाँ घटेको स्थलमा गएर तपाईँले त्यहाँ घटना जो मृत्यु थियो उसको वरिपरि हेर्दाखेरि उसको शरीरमा के कस्तो खालको चोटपटकहरू देखियो भने बताइदिनुहोस् छेउमा गएर मैले हेरिनँ त्यहाँ पुलिसले आएर अघि नै घेरा लगाइसकेको थियो अलकबाट हेर्दाखेरि चाहिँ अब त्यो घोप्टो अवस्थामा थियो अनि त्यहाँदेखि अब पछि पुलिसले मुनिबाट उठाएर माथि ल्यायो पुलमाथि पुलमाथिबाट ल्याएर अब उसको बाउ र दुईजना कतिजनालाई लगेर के भनेर सनाखात गर त्यो पनि मलाई थाहा भएन त्यहाँदेखि गाडीमा उठाएर लग्यो लगिसकेपछि पछिबाट हामी गएको तपाईँलाई जोड्न चाहन्छु उहाँले चाहिँ केही नपढी मैले ल्याप्चे हान्यो भन्नुभयो मृतकको बुवाले होइन आफै मरेको है तपाईँको छोरा होइन एक्सिडेन्ट भएर मरेको भनेर चाहिँ लेखेको कुरा सकियो त्यही
त्यो त अब सक्यो नि अब मेन गार्डन वहाँ हो हैन अब मलाई त थाहा पनि भएन अब त्यतिखेर सुरुमा अब सही सिग्नेचर गर्ने बेलामा उले पनि मलाई खोजेन मैले पनि उलाई खोजिन अब उनीहरुले काम सकिसकेर पछि म पुगेको हैन मलाई थाहा भएन अब के लेखेको छ के लेखेको छैन अब उहाँहरुले उठाएर लास लगिसकेपछि अनि म पनि पछिपछि गएको मैले केही नबुझिकन म पछिपछि गएको तर यता सुन्नु एउटा कुरा के जोड्न चाहे भन्दाखेरि अब उहाँले त त्यति पढ्न आएन उहाँले रिपोर्ट गर्न आएन के लेखेको थियो त्यो बोल्न आएन हैन हैन तर पुलिस प्रशासनले चाहिँ यस्तो यस्तो लेखेको छ भने उहाँले सुनाउनु पनि भएन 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 तर उहाँले चाहिँ लेप्चा लाउनु भयो यदि भोलि गएर चाहिँ यो एक्सिडेन्ट नै भएर यदि हत्या भएको ठाउँमा चाहिँ एक्सिडेन्ट नै भएर चाहिँ यो उहाँको ज्यान गएको हो भनेर चाहिँ लेखेको ठाउँमा चाहिँ उहाँले साइन गरेको अवस्था थियो भने चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ त्यहाँ सिग्नेचर गर्ने ठाउँमा तिमी पनि गएको थियौ म पनि गएको थिएँ तर मैले गरेन अर्कोले गरेन अनि के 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 बुझेर तिमीले सिग्नेचर गर्यौ त्यहाँ के बुझेर सही गर्यौ कसैलाई छिर्नु आउनु भित्रको बुवालाई बोलाइयो भित्र होइन अनि उहाँलाई बोलाएर चाहिँ अब के अरे त्यहाँतिर अब सिग्नेचर के गर्न मतलब त्यो पोस्टमार्टम गर्नको लागि चाहिँ मृतकको बुवालाई खोजेर चाहिँ बोलाएको होला भन्यौँ हामी गएनौँ उहाँ जानुभयो त्यसपछि पोस्टमार्टम गर्नको लागि उहाँको बुवालाई अथवा आमालाई कसैले सिग्नेचर त्यो पर्मिसन लिनुपर्छ हजुर अनि यो कानुनी रूपमा पनि छ त्यो त्यतिको लागि सिग्नेचर हो भने ठिकै हो तर यो उहाँलाई चाहिँ हत्या भएको हो रहेछ है अहिले त सबैले यही अन्दाज गरे यही शङ्का गरेको छ नि त होइन हत्या भएको थिएको अवस्थामा भोलि गएर चाहिँ यो एक्सिडेन्ट नै भएर उहाँको ज्यान गएको है भनेर चाहिँ त्यो खालको रिपोर्ट गरिएको ठाउँमा चाहिँ साइन गरियो भने त यो सरासर अन्याय हुन्छ नि अन्याय त के अरे हामी के अरे उनीहरू चाहिँ के अरे न्याय पा के अरे उनीहरू चाहिँ उम्किने मौका हुने भयो होइन तर जस्तो हामीलाई चाहिँ त्यहाँ अब भित्रबाट के भन्यो भने मृतकको आफन्त चाहिँ को हुनुहुन्छ भनेपछि उहाँको बुवा हुनुहुन्छ भनेपछि उहाँलाई भित्र लगियो जस्तो के अरे त्यो सबभित्र हुलियो होइन भित्र पोस्टमार्टम गर्न हुलिसकेपछि हामी फर्केर आएपछि त्यहाँ बोलाइयो त्यसपछि त मृतकको आफ्नो मान्छे बुवालाई खोजेपछि त हामीले बुवालाई पठाइदिउँ उहाँ जानुभयो उहाँ छिरेर अनि के भन्नुभयो घटनाको विषयमा तपाईँले सबैको बताउनु भयो भन्दा मैले बताएँ भन्नुभयो उहाँले मैले आफै सोधेँ नि त म पनि गएको थिएँ अनि त्यहाँबाट उहाँलाई चाहिँ अब भित्र के भने के अब त्यो पढेर सुनाएँ सुनाएन त्यो थाहा भएन मलाई होइन अनि त्यसपछि उहाँ अब चाहिँ सिग्नेचर गर्न नजाने मान्छे अब ल्याप चाहिँ हान्न पठायो होला त्यहाँ चाहिँ कुनै त्रुटि गरेर चाहिँ उहाँ के अरे अप्ठ्यारो अवस्था बनाएर चाहिँ के अरे ढाकछोप गर्न त्यो गर्नुभयो भने हामी जान्दैनौँ तर त्यो भित्रको कागज के थियो कस्तो हामीले पनि पढिएन होइन र अब यहाँबाट पठाएको एउटा जस्तो एकजना हामीसँग जानुभएको थियो त्यहाँ अब पुलिस स्टाफ उहाँले लगेर उहाँ फाइल बुझाउनु भयो अनि एउटा जुन सब बुझ्ने एउटा फाइल एउटा चाहिँ हामीलाई सानो ऊ चाहिँ पत्र दिएको छ र उहाँ मृतकको के अरे बाबालाई मैले जिम्मा दिएँ त्यही मैले बुझेको के लेखिएको छ त्यो पत्रमा चाहिँ के अरे बाइक दुर्घटना भएर खसेर पानीमा डुबेको अवस्थामा चाहिँ उसलाई चाहिँ के अरे निकालेको भनेर लेखिएको छ त्यो पत्र पनि हेर्न सक्नुहुन्छ नि तपाईँको विचारमा गलत ठाउँमा साइन गर्नुभयो जस्तो लाग्दैन अब त्यो त के अरे अब आफूले त्यो पढेर ऊ गर्न जान्दै अब सुनाइदिनुहोस् तपाईँलाई म एउटा प्रश्न सोध्छु त्योभन्दा पहिला जस्तै सिग्नेचर भनेको तपाईँ मैले मन्जुर गरेँ है भनेर सिग्नेचर गरिन्छ हामीले होइन कि तर मैले बुझेको कुरा चाहिँ जस्तो उहाँलाई सोधखोजको लागि मात्र बोलाएको होला त के सिग्नेचर साइन गर्न चाहिँ बोलायो होला भने त सोचिनँ मैले त्यो त उहाँलाई सोधेँ मैले यस्तो साइन गरेर आएँ पनि भन्नु भएन मलाई त अब भित्र सोधखोज गरेर मैले भएको कुरा भने भन्नुभयो अब त्यहाँ सिग्नेचरै गर्न साइनै गर्न बोलाएको हो भन्ने कुरा तथ्य पत्र लाग्थ्यो त्यसरी थाहा पाउँथेन म पनि त गएर के लेखेको थियो के छ त्यहाँ खोइ पढेर सुनाउनुहोस् अथवा म पढ्छु खोइ ल्याउनुहोस् भनेर भन्थेँ नि त म चाहिँ यस्तो केसमा पहिलोचोटि परेको हुनाले होइन पटक पटक गएको पनि थिएन होइन पटक पटक गएको पनि होइन र यहाँभित्रको प्रक्रिया यस्तो हुन्छ भने पनि थाहा भएन होइन र अब हामीले पोस्टमार्टममा त्यो मृतकलाई भित्र छिराएपछि अब मृतकको बाबालाई चाहिँ पठाइदिनुहोस् के अरे उहाँको चाहिँ मृतकको आफ्नो मान्छेलाई भनेपछि केही सोधखोजको लागि होला त्यहाँ साइन गर्ने जाली कृत्य त्यस्तो हुँदैन होला भन्ने बुझियो र उहाँलाई पठाएर उहाँ आएपछि के भन्यो त भन्दाखेरि मैले सोधेको कुरा सबै भन्नु पनि भन्दा भने भन्नुभयो ल्याप्ची हान्न लगाए सिग्नेचर गर्न लगाए भन्ने कुरा त्यहाँ त भएन पनि होइन यो जाली कृत्यहरू केही यस्तो नभेटियोस् नहोस् पनि होइन यदि अब पोस्टमार्टम रिपोर्टको लागि चाहिँ त्यो पर्मिसन लिनको लागि सिग्नेचर गराइएको हो भने एकदमै राम्रो कुरा हो होइन यस्तो जाली कृत्यहरू त्यस्तो भएन होला पुलिस प्रशासनबाट पनि एकचोटि त्यो पत्रमा के लेखिएको छ एकचोटि पढेर सुनाउन सक्नुहुन्छ यसमा इलाका प्रहरीलाई एक प्रहरी कार्यालय अपराध अनुसन्धान शाखा भनेर लेखिएको छ होइन हजुर हजुर विषय दस्तखत पुर्जी दिएको भनेर लेखिएको छ हजुर श्री दिनेश चौधरी 40 सुन्दर हैचा नगरपालिका 5 उपरोक्त सम्बन्धमा तपाईँको प्रतिवेदन जाहेरीवादी नेपाल सरकार प्रतिवादी भएको जिल्ला मोरङ गाविस वार्ड नम्बर सुन्दर हैचा नगरपालिका वार्ड नम्बर 5 बस्ने वर्ष 25 सुरज चौधरी 2077/12/5 गते दुर्घटनामा पानीमा मृत्यु भएको सवारी ज्यान सम्बन्धी मुद्दाको लास जाँच घटनास्थल लगायत पोस्ट
माटमको समेत कार्य सम्पन्न भई सकेको र तपाईँ मृतकको हाल उपस्थित नजिकको हकदार बुबा नाता पर्ने हुँदा मुलुकी फौजदारी कार्यविधि सहितता ऐन 2074 दफा 20 उपदफा 8 बमोजिम निज मृतकको लास दस्तखतको लागि तपाईँलाई जिम्मा दिएको छ। आफ्नो जातीय परम्परा अनुसार सद्गत गराउनु हुन अनुरोध गरिएको छ। जस्तो यहाँ त दुर्घटना लेखिएको छ नि होइन, अनुसन्धान अधिकारी भनेको छ ऋषिराज ढकाल प्रहरी निरीक्षक। जस्तो यहाँ त यो पेपरमा यो चाहिँ पेपरमा नि दुर्घटना भनेर लेखिएको छ नि होइन, हजुर दुर्घटना सङ्ख्या त दुर्घटना जस्तो छ देखिँदैन नि, त्यहाँको वातावरण हेर्दा त्यो अब त्यो होइन ठिक हो, दुर्घटना जस्तो देखिँदैन र तपाईँको प्रहरीको चाहिँ मुजुलका अनुसार र प्रहरीको अनुसन्धान अनुसार र हाम्रो चाहिँ गाउँको चाहिँ के अरे सर समाज र तपाईँको प्रतिनिधिहरूले हेर्दाखेरि अब त्यसको चाहिँ के अरे घटनास्थल हेर्दाखेरि त्यस्तो देखिँदैन, अब त्यो अब हाम्रो आँखाले देखिया छैन होइन, र त्यसको सूक्ष्म चाहिँ अनुसन्धान गरेर तपाईँको चाहिँ सम्बन्ध निकायले पीडित पक्षलाई अथवा चाहिँ दुर्घटना भएको भए त्यही खालको चाहिँ अनुसन्धान गरेर त्यसरी नै चाहिँ के अरे पीडितलाई न्याय दिलाउनु पऱ्यो होइन, र चाहिँ कसैले चाहिँ त्यस्तो खालको चाहिँ अपराध गरेर त्यसरी चाहिँ त्यो खालको अवस्थामा छोडेको नि त्यसलाई चाहिँ जसरी पनि खोजेर चाहिँ कानुनको कठघरामा उभाएर उसलाई चाहिँ कडाभन्दा कडा चाहिँ कारवाही हुनु पऱ्यो, हाम्रो माग यही छ यही छ है। हामीले पनि यो पहिलोपल्ट परेको हो, हिजो अब क्याम्पमा जाँदाखेरि पनि अब हामीलाई यसरी यथार्थ कुरा सत्य तथ्य केही पनि थाहा भएन, हामी सुरुमा पहिलोपल्ट परेको हामी दुई नै गएको थियौँ अनि मृतकको बाउ जानुभएको थियो, अब अरू त के नै भनिन्छ र अब भवितव्य दुर्घटनै भएको रहेछ भने पनि त्यही खालको न्याय निसाब होइन क्षतिपूर्ति पाओस् होइन, अब साना नाबालिक बच्चाहरू छ दुईवटा होइन, अब परिवारको स्थिति यस्तो छ चाहिँ दिनदार उसले चाहिँ बेल्चा हानेर काम गरेर पालिरहेको हो होइन, एक त त्यो केटा चाहिँ मेरै चाहिँ के अरे सवारी साधनमा चाहिँ उसले मेरै चाहिँ गाडीमा ट्र्याक्टरमा चाहिँ काम गर्ने मेरो मजदुर भाइ हो, राति पीडितलाई अब किन ऊ फरार रह्यो, किन अहिलेसम्म चाहिँ के अरे सम्पर्कमा आएन, कारण के हो त्यो पनि अब चाहिँ के अरे प्रशासन निकायले बुझिदिन जरुर छ र पीडितलाई न्याय दिलाउनु छ दिलाउनु पर्यो भन्ने हाम्रो माग है।